मुख्य सीजन को बेला पर्यटक नआउने अवस्था देखिएपछि तनहुको बन्दीपुरका पर्यटन व्यवसायीले दशैं लक्षित पर्यटन योजना अघि सारेका छन्। तुलनात्मक रूपमा शान्त र चहलपहल नभएको यस बजारमा जोखिम पनि कम भएको र मापदण्ड पनि पालना गरिएकाले पर्यटक आकर्षित हुने व्यवसायीको विश्वास छ। अब यो कोरोनाको उता त्यो प्रभाव त त्यस्तै नै भइहाल्यो, तर नेपाल सरकारको ऊ अनुसार यो एक गतेबाट खुलेको हुमा बन्दीपुरका पर्यटकीय होटेलहरूले एकदमै नेपाल पर्यटन बोर्डतिर नेपाल सरकारको मापदण्डलाई पुरा गरेर हामीले पाहुनाहरूलाई सेवा दिनको लागि अगाडि बढिरहेको छौँ र केही प्रतिशत सेवा पनि दिइरहेको। लकडाउनको बेला घुमफिर गर्न नपाएका आन्तरिक पर्यटकले बन्दीपुरलाई सुरक्षित पर्यटकीय ठाउँका रूपमा लिन सक्ने व्यवसायीको भनाइ छ। पहिलेको तुलनामा भारी छुट दिने योजना बनाएका व्यवसायीहरू ठुला चाड नजिकिएसँगै पर्यटक आगमनको पर्खाइमा रहेका छन्। कोरोनाको लागि सेफ्टी प्रोटोकल पुरा पूर्ण रूपमा पालना गरेछौँ भनेर भनेको छ हाम्रो पहिला त, त्यो अनुसार सेनिटाइजरहरू रुममा स्प्रेहरू त्यो पनि गरे हुन्छ गेस्टहरूलाई आश्वस्त गर्नलाई, अनि त्यसपछि यसभन्दा पहिला अनि उनीहरूलाई अब डिस्काउन्ट पहिलाको रेटभन्दा त डिस्काउन्ट दिइरहेको हुन्छ भने 15-25 हेरी हेरी। केही ठुला होटलले पर्यटक तान्ने तयारी गरे पनि अन्य साना र मझौला होटलले भने चिनेका पुराना पाहुनालाई मात्र बास दिएका छन्। सकारात्मक सङ्केत देखिए पनि सिजनमा राम्रो कमाइ गर्ने व्यवसायीहरू अहिले मर्कामा परेका छन्। गाउँपालिकाले मर्कामा परेका व्यवसायीलाई राहतसँगै पर्यटकीय थप पूर्वाधार विकासमा पनि जोड दिइरहेको जनाएको छ। पर्यटकीय हिसाबले त अहिले वास्तवमा सोचेकै छैन, अहिले हामीले खोल्दा पनि पर्यटकहरू आउने स्थिति पनि छैन होइन, त्यो भएको कारणले अब अहिले चाहिँ हामी पर्यटकीय पूर्वाधारहरू चाहिँ निर्माणमा मात्रै अलि ध्यान दिएका छौँ र पर्यटन व्यवसायमा अलिक मार पर्नेहरू जो जो छ त्यो सङ्कटको कारणले त्यो डाटा निकालेर उहाँहरूलाई चाहिँ राहत प्याकेजको कार्यक्रम हामी गर्दैछौँ। कोरोनाको जोखिम बढिरहेका बेला सञ्चालन गरिने कुनै पनि व्यापार र व्यवसायमा स्वास्थ्य मापदण्डको पालना अपरिहार्य छ। निजी क्षेत्रलाई स्वास्थ्य मापदण्डको कडा पालनासँगै काममा पनि फर्कने वातावरण तयार पार्ने हो भने यसले जोखिम घटाउने र अर्थतन्त्र बिउताउने दुवै काममा सघाउन सक्छ।